नायक पल शाहलाई नाबालिका जबरजस्ती करणी मुद्दामा नवलपुर जिल्ला अदालतले जबरजस्ती करणी मुद्दामा सफाया दिएको थियो भने बाल यौन दुर्व्यवहारमा 2 वर्ष 6 महिना सजाय 25,000 जरिमाना र पीडित नाबालिका गायिकालाई 10,00,000 क्षतिपूर्ति दिने फैसला सुनाएको थियो। त्यो फैसला उपर उच्च अदालत जाने तयारी पनि भइरहेको छ भने पल शाहको तनावमा हुने भनिएको सुनवाई पटक पटक स्थगित भइरहेको छ। यो भन्दा अगाडिको सुनवाई पनि सरेको थियो। सुनवाई स्थगित हुनुको मुख्य कारण चुनाव लागेका कारणले तनहुँ जिल्ला अदालतमा पल शाहको मुद्दा हेर्ने न्यायाधीश नै निर्वाचनको मुख्य निर्वाचन अधिकृत भएका कारणले पल शाहको मुद्दा स्थगित भएको जानकारी पल शाहका वकिल वाग्लेले दिनुभएको थियो भने अहिले सर्वत्र चासोको विषय अब पल शाहको तनहुँ जिल्ला अदालतको सुनवाई कहिले होला र पल शाहलाई सफाए कहिले मिल्ला भन्ने विषयमा अब भने उनको फैसलाका लागि तिहार पछिसम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। अबको पेशी तिहार पछि मात्रै हुन सक्ने जानकारी पल शाहका वकिलहरूले दिनुभएको छ। फेरि तपाईँहरूलाई अर्को अपडेट लिएर उपस्थित हुनेछौँ। दर्शकवृन्द, अहिलेलाई नमस्कार।